नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल pk.com युट्युब च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टपिक चाहिँ साथीहरु हामीले मेसेन्जरमा सिक्रेट कन्भर्सेसन कसरी गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्ने छौं। यदि साथीहरु तपाईहरुले पनि कुनै पनि व्यक्तिसँग सिक्रेट कन्भर्सेसन गर्न चाहनुहुन्छ या तपाईहरुले तपाईको मन परेको साथी या जो कोही व्यक्तिलाई पनि मेसेन्जरबाट सिक्रेट कन्भर्सेसन गर्न चाहनुहुन्छ, यानी कि तपाईहरुले टाइम सेट गरेर मेसेज सेन्ड गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा हामीले सिक्ने छौं कि हामीले मेसेन्जरमा सिक्रेट कन्भर्सेसन कसरी गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा तपाईहरुले सिक्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले यो सिक्रेट कन्भर्सेसनको माध्यमबाट साथीहरु तपाईहरुले आफ्नो मेसेज जो कोही व्यक्तिलाई पनि गर्नुहुन्छ तपाईहरुले टाइम सेट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहे जति एक दिनसम्मको तपाईहरुले टाइम सेट गर्न सक्नुहुन्छ। टाइम सेट गरिसकेपछि साथीहरु तपाईहरुले कुनै पनि व्यक्तिलाई मेसेज पठाउनुहुन्छ, त्यो मेसेज अटोमेटिक नै डिलिट हुनेछ। जति तपाईहरुले टाइम सेट गर्नुभएको हुन्छ त्यो टाइम भित्रमा त्यो मेसेज अटोमेटिक डिलिट हुनेछ। यसरी मात्र नभएर साथीहरु तपाईहरुले कुनै पनि साथीहरुसँग मेसेजहरु गर्नुहुन्छ र लामो समयसम्म मेसेज गर्नुहुन्छ र तपाईहरुले ती मेसेजलाई सर्च गरेर कसरी हेर्ने भन्ने बारेमा तपाईहरुलाई मैले आज यही भिडियो मार्फत सिकाउने छु। यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ, तपाईहरु पनि जान्न चाहनुहुन्छ कि मेसेन्जरमा सिक्रेट कन्भर्सेसन कसरी गर्ने भन्ने बारेमा तपाईहरु जान्न चाहनुहुन्छ, यदि तपाईहरुले पनि गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले मेसेन्जरमा सिक्रेट कन्भर्सेसन गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। यदि साथीहरु पहिला नै थाहा थियो भने साथीहरु तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, ताकि मलाई पनि थाहा हुनेछ कि कति जना व्यक्तिलाई थाहा रहेछ भनेर मलाई पनि थाहा हुनेछ। यदि तपाई मध्ये कसैलाई पनि थाहा थियो भने तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरु त्यसको लागि आफ्नो मोबाइलमा रहेको मेसेन्जर ओपन गर्नु होला। मेसेन्जर ओपन गरेपछि साथीहरु तपाईले कुनै पनि व्यक्तिलाई या तपाईहरुले कुनै पनि व्यक्तिलाई मेसेज गर्दै हुनुहुन्छ, सिक्रेट कन्भर्सेसन गर्दै हुनुहुन्छ, त्यो व्यक्तिको कन्ट्याक्ट ओपन गर्नु होला। ओपन गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ यो आइको बटन रहेको छ, आइको बटनमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले तल देख्न सक्नुहुनेछ गो टु सिक्रेट कन्भर्सेसन भनेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले मेसेज बक्स देख्नुहुन्छ, मेसेज बक्सका छेउमा तपाईले एउटा घडीको आइकन देख्न सक्नुहुन्छ। यो घडीको आइकनमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाइमरहरु दिएको छ। यो टाइम तपाईले यहाँ सेट गर्न सक्नुहुनेछ, ताकि तपाईले यो टाइम सेट गरिसक्नु यो टाइम भित्रमा तपाईको मेसेज अटोमेटिक नै डिलिट हुनेछ। जसमा तपाईलाई एक्जाम्पलको लागि 5 सेकेन्डको भिडियो 5 सेकेन्डको लागि तपाईलाई म यहाँ देखाउने छु। हेलो फ्रेन्ड्स भनेर म यसरी सेन्ड गरे। सेन्ड गरेपछि तपाईले यहाँ टाइम स्टार्ट भइसकेको देख्न सक्नुहुन्छ र 0 भएपछि देख्न सक्नुहुन्छ साथीहरु यो मेसेज अटोमेटिक नै डिलिट हुनेछ। जति तपाईले यहाँ टाइम सेट गर्नुहुन्छ त्यो टाइम भित्रमा यो मेसेज अटोमेटिक नै डिलिट हुने गर्छ। दुईटै मेसेज बक्समा डिलिट हुने गर्छ। जो तपाईले जुन व्यक्तिलाई पठाउनु भएको छ त्यो व्यक्ति र तपाईलाई पनि त्यो मेसेज यो टाइम भित्रमा अटोमेटिक डिलिट हुने गर्छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले थुप्रै टाइमहरु दिएको छ, 10 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनेट, 5 मिनेट, 30 मिनेट, 1 घण्टा, 6 घण्टा, 12 घण्टा, 1 डे सम्मको यहाँ टाइम दिएको छ। यो टाइम भित्रमा तपाईहरुले मेसेज पठाउन सक्नुहुन्छ। तपाईले यहाँ टाइम सेट गर्नुहोस्। टाइम सेट गरिसकेपछि त्यो टाइम भित्रमा तपाईहरुले पठाएको त्यो मेसेज अटोमेटिक नै डिलिट हुने गर्छ। अटोमेटिक नै डिलिट हुने गर्छ दुईटै मेसेज बक्समा। जुन व्यक्तिलाई पठाउनु भएको छ त्यो मेसेज बक्समा पनि डिलिट हुने गर्छ भने तपाईको मेसेज बक्समा पनि डिलिट हुने गर्छ। र तपाईले यहाँ देख्नुहुन्छ टाइम सेट गर्न सक्नुहुन्छ 10 सेकेन्डको। 10 सेकेन्डको राख्छु नि। हेलो फ्रेन्ड्स यसरी सेट गरे। सेन्ड गरेपछि साथीहरु देख्नुहुन्छ यहाँ टाइम सुरु भइसक्यो। देख्नुहुन्छ यहाँ टाइम स्टार्ट भइसकेको छ। अब 0 मा गइसकेपछि यो मेसेज दुईटै मेसेज बक्समा अटोमेटिक नै डिलिट हुने गर्छ। देख्नुहुन्छ यसरी साथीहरु तपाईले मेसेन्जरबाट कुनै पनि व्यक्तिलाई सिक्रेट कन्भर्सेसन गर्न सक्नुहुनेछ। देख्नुहुन्छ यो तरिकाबाट यसरी तपाईहरुले कुनै पनि व्यक्तिलाई मेसेज गर्न चाहनुहुन्छ, सिक्रेट कन्भर्सेसन गर्न चाहनुहुन्छ भने साथीहरु तपाईले यो तरिकाबाट सजिलैसँग कुनै पनि व्यक्तिलाई मेसेन्जरबाट सिक्रेट कन्भर्सेसन गर्न सक्नुहुनेछ। र साथीहरु यति मात्र नभएर तपाईलाई मैले अर्को भनेको थिएँ र तपाईले यहाँ धेरैहरु मेसेजहरु गर्नु भएको हुन्छ। त्यो मेसेजहरु लामो समयसम्म नहेर्दाखेरि
तपाईलाई खोज्नलाई ज्याउ हुन्छ र ज्याउ भइसकेपछि साथीहरु तपाईले एक क्लिकमा त्यो मेसेजलाई भेटाउन सक्नुहुन्छ त्यसको लागि साथीहरु तपाईले आईको बटन यसरी ट्याप गर्नु होला यसमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ यसमा ट्याप गर्नु पहिलो अप्सनमा यसमा ट्याप गरे आईको बटन फेरि जानु होला आईको बटनमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ सर्च इन कन्भर्सेसन भनेको यसमा ट्याप गर्नु होला यसमा ट्याप गरेपछि साथीहरु तपाईले कुनै पनि मेसेज तपाईले पहिला गर्नु भएको थियो त्यो मेसेजलाई तपाईले यहाँ सर्च गर्न सक्नुहुनेछ जसमा मैले तपाईलाई यहाँ हेलो भनेर यसरी सर्च गरी देख्नुहुन्छ जति पनि मैले मेसेज पठाएको थिए यो मेरो साथीले मेसेज पठाएको थियो ती मेसेज देख्न सक्नुहुन्छ जति पनि तपाईले यहाँ यसरी सर्च गरेर हेर्न सक्नुहुन्छ एक क्लिकमा तपाईले भेटाउन सक्नुहुन्छ ती मेसेजलाई देख्न सक्नुहुन्छ तपाईलाई खोजिरहने झन्झट हुँदैन यसरी तपाईले कुनै पनि मेसेज गर्नु भएको छ त्यसलाई तपाईले हेर्न चाहनुहुन्छ भने तपाईले यसरी सर्च गर्न सक्नुहुनेछ सर्च गरेर तपाईले एक क्लिकमा त्यो मेसेजलाई यसरी भेटाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यसरी क्लिक गर्नु होला देख्न सक्नुहुन्छ जति पनि तपाईले हेलो हेलो गर्नुभएको थियो मेसेज गर्नुभएको थियो ती मेसेजहरु तपाईले यसरी हाइलाइट भएर आउनेछ र साथीहरु तपाईले कुनै पनि मेसेजलाई सर्च गरेर हेर्न सक्नुहुन्छ एक क्लिकमा यही नै थियो आजको सानो जानकारी आशा छ हजुरहरुलाई पनि यो भिडियो अवश्य मन पर्यो होला भनेर यति साथीहरु तपाईलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु तपाईहरु यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने साथीहरु तपाईले technicalpiki.com युट्युब च्यानललाई आजैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु technicalpiki.com युट्युब च्यानललाई आजै सब्स्क्राइब गर्नुहोस् साथीहरु किनकि साथीहरु तपाईहरुले technicalpiki.com युट्युब च्यानलमा एभ्रीडे यस्तै खाले टेक्निकल भिडियोहरु हेर्न र सिक्न सक्नुहुन्छ सबैभन्दा पहिला हवस् त साथीहरु धन्यवाद